नमस्कार कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा आज हामीले नेपाली काङ्ग्रेसको तेह्रौँ महाधिवेशन र महाधिवेशनले चयन गरेको नेतृत्वमाथि केन्द्रित रहेर छलफल गर्दैछौँ काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालासँग अघिल्ला महाधिवेशनमा जस्तो तेह्रौँ महाधिवेशनमा पनि काङ्ग्रेसभित्र कोइराला परिवारको विरासतका बारे निकै चर्चा भयो र बहसमा पनि आयो र उत्तिकै विवादित पनि बन्यो फरक यति रह्यो यसपालि काङ्ग्रेस परिवारभित्रका प्रभावशाली व्यक्तित्व डक्टर शेखर कोइरालाले परिवारको विरासतका आधारमा अब नेपाली राजनीति अगाडि जान सक्दैन यसलाई तोड्नुपर्छ भन्दै पार्टी समृद्धिकरण गरिनुपर्छ र पार्टीलाई बलियो बनाउनका लागि अब परिवारका कुरा छोड्नुपर्छ भन्ने लभिङ गर्दै अगाडि बढ्नुभयो तर कोइराला परिवारकै दुईजना अन्य सदस्य सुजाता कोइराला र शाङ्क कोइरालाले भने पदको लालच देखाउनु भयो यति बेला कोइराला परिवारबाट काङ्ग्रेस नेतृत्व शेरबहादुर देउवामा पुगेको छ अब एक किसिमले कोइराला परिवारको काङ्ग्रेसको नेतृत्व टुटेको भन्ने पनि गरिन्छ फेरि पनि अब काङ्ग्रेस बलियो बन्यो कि काङ्ग्रेस छन् कमजोर बन्यो त हिजोसम्म संस्थापन पक्ष र देउवा पक्ष भनेर जुन ढङ्गको टिका टिप्पणी गरिन्थ्यो जुन ढङ्गको राजनीतिक विश्लेषण गरिन्थ्यो अब त्यो सिक्का उल्टिएको छ अब संस्थापन पक्ष देउवा र विपक्ष कोइराला व्यक्तित्वहरूले नेतृत्व गर्दै गरेको अथवा अहिलेका पराजय हात पार्नुभएका रामचन्द्र पौडेल निकटस्थहरूको समूह विपक्षी हुने यो, यो यो का यो हो यो भने हेर्न बाँकी नै छ हामी अब काङ्ग्रेस कस्तो हुन्छ यो विषयमाथि छलफल गर्छौँ हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता डक्टर शेखर कोइराला उहाँलाई स्वागत गरौँ डक्टर साहब यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ हस् धन्यवाद डक्टर साहब अब शेरबहादुर देववाको जितलाई कसरी लिनुहुन्छ होइन म त यो डेमोक्रेटिक प्रोसेस हो तलदेखि लडाइँ गर्दै माने लडाइँ नभनौँ अनि चुनाव हुँदै प्रतिस्पर्धा हुँदै माथि आउँदा शेरबहाजीले जित्नुभयो यसलाई स्वाभाविक यसलाई मैले एकदमै स्वाभाविक रूपमा लिएको छु हुन त मैले रामचन्दजीलाई सपोर्ट गरेको हो त्यो आफ्नो ठाउँमा छ हार्नु भयो त्यो आफ्नो ठाउँमा छ तर जितलाई नेपाली कङ्ग्रेसभित्रको लडाईँ हो नेपाली कङ्ग्रेसभित्रको लडाइँमा शेरबहाजीले जित्नु भएको छ अब शेरबहादुरजीको जिम्मेवारी अब बेसी आएको छ मैले देखेको छैन हुन त अब तपाईँले पारिवारिक विरासतको कुरा गरेर राजनीति गर्नु गलत हो भन्दै आउनुभयो तथापि रामचन्द्र पौडेलको हारसँगै नेपाली काङ्ग्रेसभित्रको कोइराला परिवारको दबदबा अन्त्य भयो भन्छन् नि हेर्नुहोस् कोइराला परिवारको दबदबा भन्नाले कोइरालाहरूले गरेको राजनीतिमा योगदानको अन्त भयो भन्ने हो भने त्यो सरासर गलत हो होइन एउटा कुरा किन बिपीले गिर्जाबाउले सुशीलाले गरेको योगदानको कुरा गर्ने हो भने त्यो अन्त हुन सक्दैन दोस्रो कुरा अब हामीहरूको पुस्तामा आएको छ का जिम्मेवारी हामीहरूले कसरी निर्वाह गर्छौँ यसलाई यसलाई जनता माझमा हामी पुग्न सक्छौँ कि सक्दैनौँ जिल्ला जिल्ला जान सक्छौँ कि सक्दैनौँ गाउँ र क्षेत्र जान सक्छौँ कि सक्दैनौँ जान सक्यौँ र जनताको मन जित्यौँ भने फेरि आउँछौँ हामी त्यो हार जित हुँदैन यो यसमा अहिले जस्तो सिक्काको पाटो त परिवर्तन भयो नि होइन होइन म त्यसलाई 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 उल्टाइदिनु भएन म यसरी पनि हेर्दिनँ कि चालिस साठीको भागभन्डा तोड्नुपर्छ भन्ने त मेरो सुरुदेखिको मान्यता हो है आजको एक महिना भनौँ न भित्र शेरबहादुरजीले कसरी जुन कार्यकर्ताहरू एकदम भर्टिकली डिभाइडेड छन् गाउँदेखि बुधदेखि केन्द्रसम्म त्यो भर्टिकल डिभिजनलाई उहाँले कसरी तोड्न हुन्छ त्यो उहाँको जिम्मेवारी हो यसमा खालि रामचन्दीलाई केन्द्रीय समितिमा नोमिनेट गर्ने या अर्कोलाई नोमिनेट गरेर मात्रै हुँदैन उहाँले मल्लम लगाउने काम गर्न सक्नुपर्छ र हामीहरूले गएर त्यसलाई एक्सप्लेन गर्न सक्नुपर्छ गाउँ र जिल्लाहरूमा अनि मात्रै तपाईँको दुइटा का दुईवटा ग्रुपको बिचमा एउटा मेलमिलाप भएर नेपाली कङ्ग्रेस अगाडि जान्छ म यो किन भन्दैछु भने देश अत्यन्त जटिल परिस्थितिमा छ र देश कम्युनिस्टमय भएर अगाडि बढेको छ अलोकतान्त्रिक कामहरू यो देशमा भइरहेको छ र नेपाली कङ्ग्रेस विभाजित नेपाली कङ्ग्रेसले अब यो त्यो म्यानेज गर्न सक्दैन निर्वाचित सभापति शेरवाल देवालले विभाजित काङ्ग्रेसलाई गाउँ तहदेखि केन्द्रसम्म मिलाउनुपर्छ उहाँको यो चुनौती भनिरहँदा बाह्रौँ महाधिवेशन अथवा त्यसभन्दा अगाडिका महाधिवेशनका निर्वाचित सभापतिहरूले पनि त त्यो विभाजनलाई एक ढिक्का बनाउन सकेको अवस्था त होइन होइन अब त्यो सम्भव कसरी देख्नु छ आफ्नो कितामा लागेका अहिले भर्खरै निर्वाचन भइरहँदा पनि किता परिवर्तन गरेर पद खोज्नेहरूको लामका छ लाम छ उनीहरूलाई पनि व्यवस्थापन गर्नुपर्ला गर्नुपर्छ काङ्ग्रेसमा काङ्ग्रेसको राजनीति गर्नु भनेको पद खोज्नुभन्दा अर्को केही होइन रहेछ त्यो पनि खै हामीले त पद खोजेका छैनौँ होइन काङ्ग्रेसको राजनीति भनेको नेपाली कङ्ग्रेसको सिद्धान्त आदर्श नीतिलाई अँगालेर अगाडि बढ्ने हो पदै चाहिएको भए त जहिले पनि पद त पाइहालिन्थ्यो नि कालमा पनि पद त पाइन्थ्यो होला त राजाले लिएको शासनकालमा पनि त भनेकै हुन् नि त्यसो भने तेह्रौँ महाधिवेशनमा तपाईँले जुन ढङ्गको रोल प्ले गर्न खोज्नुभयो विशेष गरी मलाई पद चाहिन्न म पार्टी एकीकरण गर्छु र पार्टीलाई अझ बलियो बनाउँछु परिवारको विरासत पनि नखोजौँ अब पार्टी खोजौँ भनिरहँदा तपाईँ निकटस्थ हुन चाहने कार्यकर्ताले तपाईँलाई महामन्त्री बनाउन खोजे अथवा त्यो प्रस्ताव गरे तर तपाईँले आकाङ्क्षा देखाउनु भएन फेरि पनि तपाईँले सबै कुरा छोडिरहँदा पनि तपाईँ जित्नुभयो कि हार्नुभयो त म जितेर नेपाली कङ्ग्रेस हार्छ भने त्यो नेपाली कङ्ग्रेस मलाई चाहिएन म हारेर जितेको नेपाली कङ्ग्रेस हेर्न चाहन्छु काङ्ग्रेसले जितेर तपाईँले हार्दै हुनुहुन्छ कि काङ्ग्रेस पनि हार्दैछ तपाईँ पनि होइन काङ्ग्रेसले पनि जित्दैछ मैले त जितिसके होइन के को आधारमा भने नेपाली कङ्ग्रेसको गुट उबगुट तोड्ने जुन प्रयास गरियो होइन चार वर्षदेखि यी सबै त गुट गुटमा लागे हुन् नि अहिले तोडियो होइन सुन्नुहोस् न गाउँदेखि लड्दै भिड्दै आएका छन् तर क्षेत्रमा आइसकेपछि अलिकति गुट टुटेको छ जिल्लामा जिल्ला, जिल्ला सभापति एउटाको होला महाधिवेशन प्रतिनिधि अर्को ग्रुपको होला त्यस्तो देखिएको छ हो कि यसले के इङ्गित गर्छ भन्दाखेरि बिस्तारै गुटुबगुटहरू टुट्दैछ भन्ने इङ्गित गर्छ तेह्र महाधिवेशनको सबैभन्दा विसङ्गति विकृति भनेको गुट एउटा भन्छौँ भने जुन विकृतिहरू मसल पावर मनी पावरले जुन विकृतिहरू बसाल्यो त्यो चाहिँ चाहिने भोलिको लागि हामी जस्ताहरूको लागि अप्ठ्यारो परिस्थिति आउन सक्छ त्यसलाई चौधौँ महाधिवेशनमा कसरी कन्ट्रोल गर्ने भन्ने कुरा हामीहरू जानुपर्ने अब अझ सजिलो गरी बुझ्ने गरी भन्दा शेरबहादुर देववा पैसा र बलका भरमा सभापति हुनुभयो भन्न हुन। खोज्नु भएको हो होइन मैले त्यो होइन शेरबहादुरजीको मात्रै कुरा गरेँ होइन मैले गाउँदेखि नै भन्न खोजेको क्षेत्रीय प्रतिनिधि आउनको लागि मान्छेले दुई चार लाख रुपियाँ खर्च गर्छ भने त्यसलाई सभापति बन्न त दुई चार करोड खर्च गर्नु माने त्यो विकृति विसङ्गति जुन नेपाली कङ्ग्रेसमा छिरेको छ त्यसलाई हामी सबै नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले केन्द्रीय सदस्यहरू जो जितेर जान्छौँ उहाँहरूको जिम्मेवारी हो यसलाई कसरी हामीहरूले कन्ट्रोल गर्ने निपट्यान गर्न गाह्रो छ कन्ट्रोल त गर्नु पर्यो चेक त गर्नु पर्यो नत्र म यस्तो मान्छे अब नउठ्यो हुन्छ किन पैसाको बलमा त राजनीति गर्न खोजे होइन नि हामीले आफ्नो विचार आफ्नो सोचाइ आफ्नो विचार राखेर रा, कार्यकर्ता का, माझमा पपुलर भयो भने जित्यो पपुलर भएन भने हारिन्छ हो कि न अब पछिल्ला चार पाँच वर्षदेखि यहाँले रामचन्द्र पौडेलका लागि काँध साह्रै बोलियो हुनुभयो तर फेरि पनि पछिल्ला सात आठ वर्षलाई हेर्ने हो भने रामचन्द्र पौडेलको भाग्यमा जित लेखेको छैन कि क्या हो तपाईँहरूको जोड बलले काम गरेन अहिले पनि कुनै पस्तावा छैन रामचन्दजीलाई गरेकोमा होइन सायद मैले नबोकिदिएको भए रामचन्दी अगाडि सर्दै सर्नु न थियो कि भन्ने पनि लाग्छ मलाई है नेचुरल प्रोसेसमा अब सुशीलाको डेथ भयो रामचन्दीले सिनियीको आधारमा नेचुरल प्रोसेसको आधारमा उहाँ हुनुभयो तर मैले जोड बल नगरिदिएको भए सायद उहाँले खुट्टा आकाङ्क्षा देखाए पनि खुट्टा टेक्नु थियो होला आकाङ्क्षा त देखाउन सकिन्छ तर तपाईँले टेकाइदिएका खुट्टा बलिया दरिला त होइन रहेछ नि त होइन म त्यो भन्दिनँ उहाँ दरियो हुनुहुन्न भनेर त म भन्दिनँ होइन हारले सुन्नुहोस् न चि चुनाव भनेको हार र जित त हुन्छ नि चुनावमा प्रतिस्पर्धा हो चुनावमा हार जित हुन्छ होइन तर यति ठुलो अन्तर होला तर एउटा कुरा के भने मैले देखेको मैले बुझेको नेपाली कङ्ग्रेसलाई भने तपाईँको यति धेरै ठुलो मन्तर मतान्तरले उहाँ पराजय हुनुहोला भन्ने मैले सोचेको थिइनँ एक है दोस्रो कुरा कार्यकर्ता माझमा उहाँ जस्तो भए पनि के के कारणले हार्नु भयो भन्ने कुरा हामीहरूले समीक्षा त गर्नुपऱ्यो नि मैले यसै सोचेँ किन हार्नु भयो त भन्दा सबैभन्दा पहिले उम्मेदवारी रामचन्दजीको उम्मेदवारीलाई प्रकाश मन सिंह राम महत सुजाता कोइराला होइन कृष्णप्रसाद सेठौवलाले च्यालेन्ज गर्नुभयो र त्यसलाई म्यानेज गर्दा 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 हामीहरू अप्ठ्यारो परिस्थिति थाकि पनि सक्नु भएको थियो होइन थाक्या त थिएनौँ कि म कुन दिन अलिकति मलाई पहिले त लाग्थ्यो के फरक पर्छ भनेर भन्थेँ रामचन्दीलाई बोकेर त राख्या छु तर एक दिन तपाईँको चार पाँचजना महिलाहरू आउनुभयो जो आफ्ना पतिहरू गुमाउनु भएको जसले आफ्नो बुवाहरू गुमाउनु भएको उहाँहरूले मलाई जग झकझगाइदिनु भयो तपाईँहरूको लागि भनेर हामीहरू हाम्रो पतिले हाम्रा बुवाहरूले गुमाउनु भयो शहीद हुनुभयो तपाईँहरू के को लागि झगडा गर्दै हुनुहुन्छ किन झगडा गर्दै हुनुहुन्छ तबसम्म म मिटिङहरूमा गइरहेका थिइनँ उहाँहरूको मिटिङमा अनि म मिटिङमा गएर भने यही कुरा उहाँहरूले केको लागि लडाइँ हो तपाईँहरूको मैले छोडेँ ल दिनुहोस् त सागलाई नभ भनेको हो मैले तपाईँहरू तर एक ढिक्का हुनुहोस् मिल्नुहोस् होइन गर्दा गर्दै सबै अन्त र सुझाताको पछाडि फर्कनुको कारण त्यही हो होइन त्यो पनि होला एउटा होइन तर सिटौलाजीले एक्सेप्ट गर्नु भएन मैले भनेको थिएँ कारक किन बन्नुहुन्छ तपाईँ रामचन्द्रजीको हारको नबन्नुहोस् हारदै हुनुहुन्छ भनेर भन्दै हुन्छ तपाईँले यसो भनिरहँदा कृष्ण प्रसाद सिटौलालाई त भएन नि त होइन उहाँले त हराउनै उठ्नु भएको रहेछ सुन्नु न यसमा सिम्पल छ नि पसे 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 अब त पहिलो चरण दोस्रो चरण पनि वक्तव्य नै अब छोडिदिऊन होइन उहाँ त हराउनै उठ्नु भएको रहेछ भन्ने कुरा त स्पष्ट भयो नि अब के दुविधा छ र कसैलाई म शेर्वाजीलाई जिताउनु पर्छ कि रामचन्दजी जिताउनु पर्छ भन्ने कुरा गरिरहेको छैन अहिले को जित्छ को हार्यो भन्ने कुरा होइन सिटलोजी त कसैलाई हराउन उठ्नु भएको रहेछ नि त सिम्पल छ नि त अब त अब कहीँ मान्छेको शङ्का छ दिमागमा उहाँको वक्तव्य हेर्नुहोस् उहाँले ल्याएको भोट हेर्नुहोस् तर अब हुन त कृष्ण प्रसाद सिटौलाको आफ्नै व्यक्तित्व छ फेरि पनि होइन ठाकुरजी तपाईँले जुन भन्दै हुन्छ नि आफ्नै व्यक्तित्व होइन गिर्जाबाबुले बनाइदिएको छिटो छिटो बनाइदिनु भयो त्यस कारण बिग्रिनु भयो त्यसलाई सुशील कोइरालाले कति मलजल गर्नु अझ गर्नु तपाईँहरूले कति कति पानी हाल्नु म त अहिले पनि माया गर्छु उहाँलाई नबिग्रिनु सिटौलाजी तपाईँ बिग्रिँदै हुनुहुन्छ उहाँ बिग्रिनु भयो कि तपाईँहरूको प्यानल बिग्रियो होइन होइन मेरो प्यानलको कुरा होइन मैले अघि नै भने नि शेरदुरजी जित्नुभयो उहाँलाई बधाई छ दिनैपर्छ हामीले किन नेपाली कङ्ग्रेसभित्रको चुनाव हो को को महादिवेशन, महादिवेशन आए, यो कुनै बाहिरको तपाईँको एमआलएसित या माओवादीसित हामीले लडा होइन मधेसी मोर्चासित लडाईँ होइन नेपाली कङ्ग्रेसभित्रको चुनाव हो जित्नुभयो ठिक छ नेपाली कङ्ग्रेसका महाधिवेशन अधिकांश महाधिवेशनले उहाँलाई पत्याए ठिक छ होइन तर सिटोलाजीको कुरा गर्दाखेरि मात्रै मैले कुरा गरेको यो आफू जित्नलाई उठेको होइन रहेछ नि त भोटले देखायो नि त त्यो कुरा कसैलाई हराउन उठाउनु उठ्नु भएको रहेछ नि त त्यो भने मैले मलाई अहिले पनि माया लाग्छ बेचाराको तपाईँले जति चौडा विचार बनाइरहनु भएको छ जति चौडा छाती बनाउने प्रयास गर्दै हुनुहुन्छ र गराइरहनु भएको छ आजसम्म कोइराला राजनीतिको विरासतमा विश्वास गरेर पछि कुद्दै गरेका काङ्ग्रेसी कार्यकर्ताहरूले तपाईँको जस्तो विचार बनाउन भ्याएका होला नि कि छैनन् होला खै मेरो विचार कस्तो हो के हो भन्ने कुरा त आम कार्यकर्ताले भन्ने हो मैले भन्ने होइन तर अहिले जुन कार्यकर्ताहरू दुवैपट्टिका भनौँ न एकछिनलाई मर्माहतमा परेका छन् अप्ठ्यारोमा परेका छन् केही छिनको लागि शेरबहादुर देउवाका कार्यकर्ताहरू खुसी मनाइरहेका होलान् होइन तर त्यही जिल्लामा उनीहरू जाँदाखेरि अप्ठ्यारो परिस्थिति होला त्यसको मरमपट्टि लाउने काम हामीहरूले गर्नुपर्छ त्यो काम म गर्छु जित्नेले एकलौटी गर्ने हार्नेलाई किरण किनारामा छोड्ने विगत त्यही विगतलाई बोकेर शेरबहादुर देव अगाडि बढ्नु हो भने पार्टी एक हुनुपर्छ भन्दै कार्यकर्ताको चिन्ता गर्ने शिखर कोइरालाहरू कुनै गोरेटोको किनारामा छोडिनेछन् भन्ने विश्लेषण आउन एउटा कुरा के बताइदिउँ भने शेरबहादुरजीले छोडेर रा, रामचन्दीले छोडेर रा, हामीहरू किनारा लाग्नेवाला छैन त्यो बुझिदिनुहोस् का फेरि अलि उत्साहित विश्लेषकहरू अथवा तपाईँका कार्यकर्ताहरू तपाईँका शुभेच्छुकहरू के पनि भन्छन् भने शेखर कोइरालाले अहिले पदको आकाङ्क्षा नदेखाएर पदको लालसा नदेखाएर अब आउने चौधौँ महाधिवेशनको सभापति पदको सुरक्षा गर्दै हुनुहुन्छ त्यो ठाउँ उहाँले सुरक्षित बनाउँदै हुनुहुन्छ र त्यो हैसियत बनाउँदै हुनुहुन्छ आजै त्यो काम उहाँले गर्नु हो पनि भन्छन् यो त तपाईँको लागि राम्रो विश्लेषण होला अब कार्यकर्ताहरूले कसरी विश्लेषण गरेका छन् अहिले त्यो त तपाईँहरू जान्नुहोस् होइन सञ्चार माध्यमले भन्ने कुरा हो तर त्यसमा अग्रसरता म लिन्छु अगाडि बढ्छु अब कार्यकर्ताले कति पत्याउँछन् त्यसमा डिपेन्ड गर्छ सबैको भर पर्छ तर अब जिल्लामा जाने काम उनीहरूलाई मरमपट्टि लगाउने काम दुइटै ग्रुपलाई फेरि यो एउटै ग्रुप भनेर संस्थापन पक्ष मात्रै भनिरहेको छैन म शेरबहादुर ग्रुपको पनि कुरा गर्दैछु अब संस्थापन पक्ष कसलाई भन्ने भने होइन जसलाई भन्नु म त यसरी भन्दै भन्दिनँ होइन मेरो त त्यो बानी पनि छैन काङ्ग्रेस भनेपछि भने नेपाली कङ्ग्रेस हो भनेपछि त्यसलाई हामीहरूले प्रोटेक्ट गर्नुपर्छ माया गर्नुपर्छ होइन संरक्षण दिनुपर्छ राजनीतिक संरक्षण काङ्ग्रेसमा त संस्थापन पक्षको पनि पुनर्व्याख्या गर्नुपर्ने स्थिति देखियो कोइराला परिवारको पनि जस्तो म बिपी पुत्र म फल्नु पुत्र म फल्नु पुत्र भन्ने जुन होइन ठाकुरजी म त कर्ममा विश्वास गर्छु होइन विरासतले मात्रै राजनीति धान्न सक्दैन भन्नेमा विश्वास गर्छु म अब अगाडि बढ्दै जाँदाखेरि कर्मले मेहनत गर्यो दुःख गर्यो सकिन्छ अगाडि गयो सकिँदैन ठिक भनेर बस्यो अहिलेको तपाईँको त्यागले कतै तपाईँको राजनीतिक जीवनलाई बाधा पुर्याउँछ कि कहिले काहीँ विश्लेषण गर्नुहुन्छ अथवा यो यो समयमा यस्तो सोच्न भ्याउनु भयो होइन मैले धेरै सोचेर मैले यो निर्णय गरेको म त्यसै निर्णय गरिरहेको छैन नेपाली कङ्ग्रेसमा खराबी के भएको छ भने व्यक्तिवादी चरित्र हावी भएको छ जस्तो कोही मन्त्री बन्छ नि त ऊ म नेपाली कङ्ग्रेसबाट गएको भनेर भन्दैन क्या उसले के, के भन्टान्छ भने म त आफ्नो पुरुषार्थले गएँ भन्छ त्यसको अन्त्य हुन्छ त अब होइन त्यो अन्त काम त अब अबको सभापतिजीले गर्नुपर्छ मैले शेरवाजीले गर्नुपर्छ तथा त्यसो भने अबको काङ्ग्रेस कस्तो हुन्छ भन्ने जिम्मेवारी पनि तपाईँले सभापति शेरबहादुर देवाल नै दिनुहुन्छ कि क्या एकदम उहाँको जिम्मेवारी मैले भने नि यो एक महिना उहाँको लागि अत्यन्तै अप्ठ्यारो दिन छ तपाईँ यो एक महिना देउवाका लागि पर्खर हेरेको होइन त्यो होइन म त्यो पर्खर हेर होइन त्यो होइन उहाँले कसरी समेटेर हिँड्नुहुन्छ सङ्गठन कसरी उहाँले अगाडि बढाउनुहुन्छ होइन सङ्गठनमा कस्ता कस्ता व्यक्तिहरूलाई उहाँले लग्नुहुन्छ केन्द्रीय समिति कस्तो बनाउनुहुन्छ हरेक कुरा छ नि त गाउँमा कसरी पुर्याउनुहुन्छ गाउँका मानिस जो नेपाली कङ्ग्रेसप्रति समर्पित छन् उनीहरू अहिले शेर्वाजी माने रामचन्दीको ग्रुप भनौँ न ए संस्थापन नभनौँ एकछिन रामचन्दजीलाई जसले भोट दिए ती रोइरहया पनि त होला नि तिनीहरूलाई मलमपट्टि कसले लाउने अहिलेको सभापति केन्द्रीय सभापतिले लाउने हो ला नि ला ला त यो कुरा उहाँहरूले गर्नुपऱ्यो अब मलमपट्टि भनेको पार्टीभित्र रहेका पद होइन पदमा चाहिँ होइन लाने होला नो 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 अवसर दिने होला अवसर सुन्नु न पार्टीभित्रको पद अवसर र साङ्गठनिक हिसाबले उहाँले लग्न सक्नुभयो जस्तो भनौँ म एकछिनलाई उदाहरण दिन्छु बाह्रौँ महाधिवेशनपछि विभागहरू बन्यो टोटल असहयोग ब शेर्बाजीको ग्रुपबाट सुशील कोइरालालाई भयो मान्नुहुन्छ यो कुरा होइन विभाग त बन्यो नि सुशील कोइरालाले फङ्सनिङै गर्न नसक्ने बनाइदिनु भयो उहाँहरूले हो कि न त्यसलाई चिर्ने काम अब शेरवाजीको हातमा आएको छ जिम्मेवारी आएको छ अहिलेसम्म त विद्रोही विद्रोही भएर बसिरहनु भयो त्यसो त फेरि त्यसको प्रतिशोध लिने काम तपाईँहरूले पनि त गर्नु होला नि त गर्दैनौँ हामी गर्नु हुँदैन नेपाल एकजनाले सुन्नु न एउटा कुरा हामीहरूले बुझ्न जरुरी छ नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले र नेपाली कङ्ग्रेसका नेताहरूले जो शेरबहादुर ग्रुपमा छन् या जो रामचन्द्र ग्रुपमा छन् अब तिनीहरूले के बुझ्न जरुरी छ भने हाम्रो लडाईँ एमालेसित छ हाम्रो लडाईँ मधेसी मोर्चा र माओवादीसित छ होइन हामी आपसमा लडेर होइन मिलेर अगाडि जानुपर्ने आवश्यकता छ नत्र भए नेपाली कङ्ग्रेस इतिहासको पाना मात्रै रहन सक्छ पार्टीभित्र तिनवटा त जन्मी हिजोसम्म दुईवटा खेमा थिए अब यी तिनवटै खेमाले आन्तरिक राजनीतिमा आफ्नो अस्तित्व खोज्न थाले भने यसले त तपाईँले खोजेको पार्टी पक्कै बन्दैन होइन एउटा कुरा के छ भने राइट म्यान इन राइट प्लेस हुन पर्यो अगर तपाईँले एक ढिक्का गर्ने हो भने हुसोभर हिज इट्स नट इम्पोर्टेन्ट त्यो देवबाजीको पाँचजना हुन्छन् कि रामचन्दजीका पाँचजना हुन्छन् सिटोलाजीका एकजना हुन्छन् त्यो इम्पोर्टेन्ट होइन इम्पोर्टेन्ट के हो भने तपाईँको राइट म्यान इन राइट प्लेस भएर अगाडि जानु पर्यो जस्तो महाधिवेशन नजिकसँगै जस्तो संस्थापनमा <coughs> रहेका प्रभावशाली नेताहरू हतार हतार देउवातर्फ आकर्षित भए कारण के थियो के पाउँछु भनेर शेर्वाजीको दे... गुण देखेर होइन कि गुण देखाए त पहिले नै जान्थे नि उहाँको पनि यो अन्तिम अधिवेशन हो अबको चौधौँ महाधिवेशनमा फेरि किताब परिवर्तन हुन्छ अझ बढी किताब परिवर्तन भएर सगोल भूगोल भएर जान्छ अझ बेटर भएर जान्छ भन्छु म यसलाई डक्सा अब बोलियो काङ्ग्रेसको परिकल्पना गर्ने हो काङ काङ्ग्रेसजनहरूले त्यो अपेक्षा गर्दा हुन्छ अहिले के परिस्थितिलाई हेर्ने हो भने हेर्नुहोस् बल शेरबहादुरजीको कोर्टमा छ अब किनभने उहाँ सभापति हुनुभयो होइन नेपाली कङ्ग्रेसको आम कार्यकर्ताहरूलाई गाउँका कार्यकर्ताहरू म सहरको त भन्दै भन्दिनँ सहरको त कार्यकर् कार्यकर्ता र नेताहरू त सब हामी उस्तै छौँ होइन गाउँ र जिल्लाका आम कार्यकर्ताहरूलाई उहाँले कसरी एक महिनाभित्र आफ्नो कार्य सञ्चालन गर्नुहुन्छ कार्य अगाडि बढाउनुहुन्छ त्यसमा निर्भर गर्छ उहाँको सबै कुरा होइन र उहाँले जुन कुरा भनिआउनु भएको छ महाधिवेशनको दौरानमा र हिजो जितिसकेपछि र मलाई विश्वास छ त्यो उहाँले गर्नुहुन्छ एक ढिका बनाएर लग्छु भन्नुभएको छ नि होइन टिल्ट त अलिकति होला टिल्ट नेचुरली जसले शेरवाजीलाई सपोर्ट गरिरहेको छ अल थ्रु उहाँलाई उहाँहरूलाई तिमी बस भनेर भन्न मिल्दैन उहाँले पनि म्यानेज गर्नुपर्छ त्यो राजनीति भनेकै म्यानेजमेन्टको कुरा हो डाक्टर साहब अब अन्त्यमा फेरि पनि अबको तपाईँको भूमिका के हुन्छ अबको भूमिका अब म गाउँ गाउँ जान्छु जिल्ला जिल्ला घुम्छु है कार्यकर्ता माझमा म मा आफूलाई प्रस्तुत गर्छु र कार्यकर्ताहरूले कसरी लिन्छन् मलाई त्यो अब हेर्नु बाँकी छ त्यसमा सभापतिले तपाईँलाई ठाउँ बनाइदिनु त पर्दैन रा शेर्वाजीले कस्तो ठाउँ तपाईँले काम गर्नका लागि एउटा इमेज त बनाएकै छु त्यस्तो एकदम अरू केन्द्रीय सदस्य यस्तो पनि छैन बनिसकेका छ इमेज उहाँले पक्कै पनि केही न केही जिम्मेवारी दिनुहुन्छ होला दिनुभयो भने ठिक भएन भने म आफ्नो घुम्छु अहिले पनि त के जिम्मेवारी थियो र मेरो सुशीलाले सुशीललाले मलाई के जिम्मेवारी दिनुभएको थियो त म त घुमेँ नि त कार्यकर्तामा जानलाई केन्द्रीय सदस्यहरूलाई बार छैन सभापतिले मिल्दैन एकैछिन जस्तो हकमा चाहिँ तपाईँले जसलाई विश्वास गर्नुभयो हो त्यति मान्छेबाट तपाईँ आफू चाहिँ किनारा पारिएको हो त्यस्तो लाग्छ कि लाग्दैन तपाईँले के महामन्त्री पद नपाएकोमा भन्न खोजेको त्योभन्दा अगाडि सुशील कोइरालाकै कार्यकालको कुरा गरौँ होइन एउटा कुरा के बुझ्नुहोस् भने म जहाँ छु जे छु म आइएम ह्याप्पी इच्छा त हुन्छ मान्छेलाई हरेक मान्छेले राजनीति गर्दाखेरि इच्छा माथि माने सभापतिकै इच्छा राख्या हुन्छ केन्द्रीय सभापतिकै के इच्छा राखेको हुन्छ सबै इच्छा मानिसको पुरा हुँदैन कोसिस गर्नुपर्छ तर मलाई पक्कै विश्वास छ बाह्रौँ महाधिवेशनभन्दा मैले मा माथि तेह्रौँ महाधिवेशन म केन्द्रीय सदस्य भए पनि मैले मा धेरै माया पाएको छु यसचोटिको साथीहरूले कार्यकर्ताबाट माया पाउनुभयो तपाईँले जसलाई सभापति बनाउन चाहनुभयो रामचन्द्र पौडेललाई उहाँबाट तपाईँले मायाभन्दा पनि बढी अपहेलना खेप्नु पर्यो तपाईँका शुभचिन्तकहरू यसो भन्छन् अब उहाँले गर्नु भएन मलाई होइन म त अहिले पनि भन्छु म महामन्त्री भएको उम्मेद्वार भएको भए शेर रामचन्दजीलाई म जिताउन सक्थेँ है तर उहाँले डाक्टर ससाङ कोइरालालाई रोज्नु भयो ठिकै छ त्यो त केही भएन त्यो कुरा त होइन मैले रामचन्द्रजीलाई यस कारण होइन अहिले रामचन्द्र पौडेलले जति मत ल्याउनु भयो त्यसमा तपाईँको ठुलो हात छ त्यो म भन्दा तपाईँ दाबी गर्नु हामी सबैको हात हो मेरो मात्रै हात हो भनेर त भन्दिनँ म हजुर डाक्टर यहाँले आफ्नो व्यस्त समय इमेज टेलिभिजनलाई उपलब्ध गराइदिनु भयो धेरै धेरै धन्यवाद दिन्छु हस् त धन्यवाद दसमै हामीले कार्यक्रममा नेपाली काङ्ग्रेसको तेह्रौँ महाधिवेशन र त्यसपछिको नेतृत्व र नेपाली काङ्ग्रेसको भविष्यमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ काङ्ग्रेस नेता डक्टर शेखर कोइरालासँग कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ नमस्कार